नेपालको ओपनर जोडी कुशल भुटेल र आरिफ शेखले जब लोभ लाग्दो पार्टनरसिप गरिरहेका थिए त्यतिबेलादेखि नै ललित नारायण राजवंशी मिस भइरहेका थिए। सम्झनामा सबै सबैमा स्वीकार्नुहोस् नमस्कार। नेपाल वर्सेस जिम्बाब्वेको म्याच हिजो सुरुवातदेखि अन्तिम चरणसम्म हेरियो। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ। मलाई कस्तो लाग्यो म मेरो धारणा मेरो विचार आज यस भिडियोमा राख्न गइरहेको छु। सुरुवाती चरणमा नेपालका ओपनर द्वय कुशल भुटेल र आरिफ शेखले सुरुवातदेखि नै करिब करिब 30 ओभरसम्म नेपालको पक्षमा नेपालको फेभरमा गेमलाई पूर्ण रूपमा लिएर गएका थिए। तपाईँ हामी सबै खुसी भएका थियौँ। नेपालले जिम्बाब्वे सामु एउटा गतिलो टक्करको एउटा टार्गेट दिनेछ भन्ने हामीले सोचिसकेका थियौँ। हामीलाई त्यस्तो लागिरहेको थियो। गेम हेर्न अझै पनि मजा आइरहेको थियो। 171 रनको पार्टनरसिप गर्दै नेपालका ओपनर जोडी कुशल भुटेल र आरिफ शेखले नेपालका लागि सर्वाधिक आजसम्मकै एउटा अन्तर्राष्ट्रिय लेभलको गेममा अति नै अविस्मरणीय योगदान गरेका थिए। जब कुशल भुटेल 99 रन बनाएर आउट भए त्यति बेला तपाईँ हाम्रो सबैको हर्ट ब्रेक भयो। साह्रै दुःखको अवस्था सिर्जना भयो। यस पश्चात नेपालका अर्का ओपनर आरिफ शेख पनि तुरुन्तै आउट हुन पुगे। त्यस पश्चात ब्याटिङमा आएका नेपालका युवा स्टार ब्याटर कुशल मल्ल र रोहित कुमार पौडेलले केही समय इनिङलाई सम्हाले। मध्यम स्तरमा भए पनि रोहित कुमार पौडेल र कुशल मल्लले नेपालको पारीलाई सम्हाल्दै लगेका थिए। रोहित पौडेल र कुशल मल्ल आउट भइसकेपछि आएका नेपालका ब्याट्सम्यानहरू आरिफ शेख, भीम सार्की, गुलशन झा, करण केसी, सोमपाल कामी लगायतले नेपालको पक्षमा खेल्नै सकेनन्। जुन गतिमा ब्याटिङ गर्नुपर्ने थियो त्यो हुन सकेन। त्यो नेपालका लागि दुर्भाग्य। लो अर्डरमा आएका कुनै पनि खेलाडीले बलभन्दा रन बढी बनाउन सकेनन्। कसैले 13 बलमा 13 रन बनाए, कसैले 7 बलमा 6 रन बनाए, कसैले 2 बलमा 2 रन बनाए, कसैले 2 बलमा 0 रन बनाए, कसैले 1 बलमा 0 रनमै आउट हुन पुगे। त्यसैले त नेपालको पारी 290 रनमै सीमित हुन पुग्यो। त्यो नेपालका लागि हिजो एउटा ठुलो सौभाग्य थियो। जिम्बाब्वे जस्तो टिमलाई उसकै घरको मैदानमा नेपालले ठुलो उलट फेर गर्न सक्ने अवस्था थियो। नेपालका ओपनर जोडीले त्यति राम्रो सुरुवात गरेको पारी करिब करिब 350-60-70-80 पुग्छ कि भन्ने हामीलाई लागिराख्या थियो। त्यति नभए पनि 300 त गर्छ होला भनेर हामी अन्तिम समयसम्म गेम हेरिरह्यौँ। तर नेपालका पछिल्लो क्रममा आएका खेलाडीको ब्याटबाट कुनै पनि क्वालिटी सर्ट प्राप्त गर्न सकेनौ। त्यसैले नेपाल 290 रनमा सीमित रहन सक्यो। जब जिम्बाब्वेको ब्याटिङको पालो आयो फेरि पनि हामीलाई आशा थियो नेपालको बलिङले जिम्बाब्वेलाई परास्त गर्नेछ। नेपालको चान्स अझै पनि 50% भन्दा जित्ने चान्स बढी छ भन्ने हाम्रो मनमा लागिराख्या थियो। जिम्बाब्वेको ब्याटिङ जसरी चल्दै गयो मनमा डर उत्पन्न हुँदै गयो। नेपाल गेमबाट पछि हटेको सङ्केत हामीलाई आउँदै गर्यो। आदरणीय महानुभाव, जिम्बाब्वेको ओपनर जोडीले राम्रै सुरुवात गर्यो तर सोमपाल कामीले त्यसमा ब्रेक दिलाए। कुनै समय समयमा नेपालले विकेट लिन सकेको भए जिम्बाब्वेलाई गेम जित्न निकै गाह्रो हुने थियो, मलाई त्यस्तो लागिरहेको छ। त्यसै गरी नेपालले पाएको अर्को एक मात्र विकेट गुलशन झाले लिन सफल भएका थिए। नेपालको फिल्डिङमा पनि निकै कमी कमजोरी देख्न पाइयो। समग्रमा भन्नुपर्दा जिम्बाब्वेलाई नेपालले हराउन सक्थ्यो समय समयमा विकेट निकाल्न सफल भएको भए। नेपालको तर्फबाट नेपालका महत्त्वपूर्ण खेलाडी नेपालका म्यान प्लेयर सन्दीप लामिछानेलाई टार्गेट गरेर हान्नुपर्छ।
तब नेपाल टीम हुबलेस हुनेछ भन्ने जिम्बाब्वेले पहिले नै प्लानिङ पहिले नै सन्दीपलाई टार्गेट गरेको थियो जस्तो हिजोको खेलमा जिम्बाब्वेसँगको खेलमा हामीले मूल्याङ्कन गर्न सक्छौँ। आदरणीय महानुभाव भयो पनि त्यसै नेपालको ओपनर जोडी कुशल भुटेल र आरिफ शेखले जब लोभ लाग्दो पार्टनरसिप गरिरहेका थिए त्यति बेलादेखि नै ललित नारायण राजवंशी मिस भइरहेका थिए, सम्झनामा आइरहेका थिए ललित नारायण राजवंशी। मनमनै लागिरहेको थियो नेपालको ओपनर जोडीले आज यति राम्रो खेल प्रदर्शन गरेका थिए, विकेट धेरै बाँच्ने भए, ललित नारायण टिममा भएको भए आज जिम्बाब्वेलाई सहजै हराइदो रहेछ भन्ने कुरा पहिल्यै दिमागमा आइसकेको थियो। आदरणीय महानुभाव हुन पनि लास्टमा त्यही नै भयो। नेपालको बलिङ लाइनमा यदि ललित नारायण राजवंशी हुन्थे भने पक्कै पनि कुनै उलटफेर हुन्थ्यो, अवश्य पनि ग्याममा कुनै न कुनै प्रभाव पर्थ्यो। आदरणीय महानुभाव नेपाल भर्सेस जिम्बाब्वेको खेलमा ललित नारायण राजवंशीको निकै नै मिस भएको छ। आदरणीय महानुभाव तपाईँलाई कस्तो लागिरहेको थियो आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। अबको खेलमा ललित नारायण राजवंशी अवश्य पनि ग्यारेन्टीका साथ नेपालको टिम इलेभेनमा प्रवेश गर्नेछन् देख्न पाउनेछु भन्नेमा म ढुक्क रहेको छु।